नमस्कार जय मानवसेवा म सुशीला केसी रूपा 2069 साल भाद्र 13 गते हेटौडा मकवानपुरमा स्थापना भएको मानवसेवा आश्रमको पहिलो शाखा हो मानवसेवा आश्रम चितवन शाखा विगत 4-5 वर्षदेखिबाट मानवसेवा आश्रम चितवन शाखाले व्यवहारिसे सहयोग अपेक्षित सडक मानवहरूको सेवामा जुटिराखेको छ र सबैजनाको संयुक्त प्रयासमा यतिखेर लगभग चितवन जिल्ला सहयोग अपेक्षित सडक मानव मुक्त अवस्थामा आइसकेको छ भाडामा लिएर सञ्चालन भइराखेको यो मानव सेवा आश्रम अहिले मानव सेवा आश्रमको सेवा कार्यबाट प्रभावित भएर मानव सेवा आश्रमलाई चितवनवासी स्वर्गीय भगवान् दास श्रेष्ठज्यू र त्यसै गरी आदरणीय प्रेम कुमार श्रेष्ठज्यूले हामीलाई भरतपुर 3 बिल्चोकमा करिब 8 कट्टा जग्गा हामी मानव सेवा आश्रमलाई उपलब्ध गराउनु भएको छ र त्यो जग्गामा अहिले मानव सेवा आश्रमको भवन निर्माणको कार्य पनि हामीले सुखम दुखम सुरुवात गरिसकेको अवस्था छ लगभग 15 करोडको लागतमा मानव सेवा आश्रमको भवन निर्माण इस्टिमेट डिजाइन तयार भइसकेको अवस्था छ र यो मानव सेवा आश्रमको भवन निर्माण कार्य सम्पन्न भइसकेपछि हामीले करिब 200 जनाभन्दा बढी सबै उमेर समूहका सहयोगापेक्षित सडक मानवहरूलाई सहज अनि सरल तरिकाबाट हामीले सेवा प्रदान गर्न सक्नेछौँ संजोगले एकचोटि भरतपुरमा स्थापना भएको मानव सेवा आश्रममा जाने अवसर पाएको थिएँ र त्यहाँको अवस्था देखेर म साह्रै द्रवीभूत भएँ अनि मैले के सोचेँ भनेदेखि मैले पनि मेरो बाबाआमाले राम्रोसँग पालिने भने त मेरो बाबाआमाको पनि हालत हुने हो कि मेरा छोराछोरीले मलाई हेरेन भने मेरो पनि पोलि एपोदशा हुन्छ कि भनेर भित्र साह्रै पोल्यो पोलेपछि जुन राम्रो काम मानव सेवा आश्रमले सम्पादन गरिरहेको छ त्यसबाट म साह्रै प्रभावित भएँ र यो संस्थालाई कुनै पनि हातले म जस्तो मान्छेले हामी जस्तो मान्छेले सहयोग गर्नुपर्छ भन्ने भावना आयो र अनि यसको श्रीवृद्धितर्फ कस कहाँ जान सकिन्छ भनेर लाग्दा लाग्दै अनि मलाई यो ठाउँको सम्झना भयो मेरो बालसखा पनि मेरो नाताले जेठान पनि पर्नुहुने भगवान् दास श्रेष्ठले जसको प्रेरणाले हामीले नारायणगढ लाइन्स क्लब 39 सालमा खोलेका थियौँ त्यही नाताले उहाँ एउटा समाजसेवीको हिसाबले अलि पपुलर हुनुहुन्थ्यो लोकप्रिय हुनुहुन्थ्यो र भरतपुर अस्पतालको व्यवस्थापन समितिको अध्यक्ष हुनुभयो र उहाँको 2 वर्ष कार्यकालमा उहाँले के अनुभूति गर्नुभएछ भनेदेखि भरतपुर सरकारी अस्पताल यति धेरै सुत्केरीहरूको चाप बढ्यो यति चाप बढ्यो कि उहाँले अब म यसबाट निवृत्त भएपछि छुट्टै एउटा प्रसूति गृह निर्माण गर्छु र ती महिलाहरूको ती बालबालिका सेवा गर्छु भन्ने उद्देश्यले उहाँको दाई प्रेम कुमार श्रेष्ठ उहाँ मिलेर यो 8 कट्टा जग्गा छुट्याउनु भएको थियो तर दुर्भाग्यवश उहाँको निधनपछि काम अगाडि बढ्न सकेन र यो जग्गा नै मानसिक आश्रममा परिणत गर्न सके कति उचित हुन्थ्यो भन्ने मैले ठाने र उहाँहरूको दाजुभाइसँग उहाँको परिवारसँग सल्लाह गरेँ र 1.5-2 वर्षको निरन्तर प्रयासपछि उहाँहरूले यसको महत्त्व बुझ्नुभयो र त्यसैले उहाँहरूले यो मानसिक आश्रमलाई यो जग्गा हस्तान्तरण गर्नुभएको छ र अब यहाँ निर्माण कार्य सुरु भएको छ यो भएको घर रिनोभेट हुँदैछ कम्पाउन्ड वाल लगाइसकियो यहाँ अर्को 3 भवन बन्दैछ यसरी यसले बिस्तारै शाखा रूप लिन गइरहेको छ भन्ने मैले महसुस गरेको छु र मैले पहिलो प्राथमिकता के ल्याइदिएको छु भनेदेखि भरतपुरमा जुन भाडा तिरेर हाम्रो अशक्त मान्छेहरू राखि छोडेका छौँ उनीहरूलाई पहिलोचोटि यो ठाउँमा ल्याएर राख्न पाएदेखि महिनाको 80-90 हजार कमसेकम भाल तिर्नु पर्दैन भन्ने उद्देश्यले अलि छिटो काम गर्न चाहिँ हामीले प्रयत्न गरिरहेछौँ र अहिले यो भवनको माथिल्लो तला भन्नाले तेस्रो तला भनौँ तेस्रो तलाको निर्माण कार्य भइरहेछ र अब 2-4 दिनमा चाहिँ नि यहाँ चाहिँ नि सेन्ट्रिङको काम सुरु हुन्छ यो घरको यो भवनको र अनि त्यसपछि अहिले योजना चाहिँ के छ भनेदेखि त्यस तला माथिबाट पनि फेरि यसलाई अलिकति सुरक्षित हुन्छ भन्ने हिसाब किताबले टिनको छाना दिने र माथि चाहिँ नि हलै छोडिराख्ने भन्ने योजना पनि छ र यो सबै कुरो गर्दाखेरि के त भन्दाखेरि यसो गर यो गर्ने ऊ गर्ने भन्दाखेरि पहिलो कुरो त आर्थिकै कुरा आउँछ अब अहिले मानव सेवा उनी सबैले कसैले कसैले 10 हजार कसैले 20 हजार यसरी चाहिँ नि चन्दा दिएको भरमा चाहिँ नि यो अहिले बन्दैछ तर यो बन्नलाई अझ धेरै चाहिँ नि खर्च छ यहाँ यो जमिन मेरो भाइ भगवान् श्रेष्ठ स्वर्गीय भगवान् श्रेष्ठ र मेरो जमिन हामी 2 जनाको जमिन हो अहिले
भाइ स्वर्ग स्वर्ग भइसक्यो अनि मेरो बुहारी कल्याणी साथमा छन्। हामी यो जमिन बाल अस्पताल बनाउनुको निम्ति छुट्याएको थिएँ पहिले। भाइ स्वर्ग भएपछि त्यो बाल अस्पताल सक्सेस हुन सकेन र त्यसै बसिरहेको जमिन थियो र हामीले मानव सेवा आश्रम एउटा पुरा सेवा गर्ने भावना फुटपाथका देवारिसी लावारिसी मान्छेहरू ल्याएर यहाँ मानव सेवा आश्रममा ल्याएर सबैलाई मान्छे बनाउने या त बच्चाहरू हुनुहुनेलाई राम्रो बनाउने देवारिसी आमा लगाउने राख्ने बनाउने त्यो देखेर साह्रै हर्षित भएर यो जग्गा मानव सेवा आश्रम फुटपाथमा बस्ने सबै मानव सेवा गर्ने भावनाले प्रेरित भएको संस्था भएकोले यो जग्गाहरूले मानव सेवा आश्रमलाई दिने सङ्कल्प गऱ्यौँ र हामीले केही महिना अगाडि मानव सेवालाई हामीले हस्तान्तरण गऱ्यौँ। किनभने मानव सेवा आश्रम भनेको यस्तो चिज रहेछ, बाटोमा मिल्किएको फुटपाथमा बसेका मान्छेहरू लावासी मान्छेहरूले ल्याएर सबैलाई आफूले ल्याएर कतिपय मान्छे त उहीँ बच्चाहरू पनि पैदा भएको देखेँ हेरेँ। यस्तो संस्था रहेछ, यो मानवकै जस्तो मानव सेवा नाम छ उस्तै मानवकै सेवा गर्ने संस्था यो रहेछ। त्यो हाम्रो मन पग्लेको हुनाले यो संस्थाले हाम्रो कल्याण हुने र मेरो भाइ स्वर्गीय उनको डिन थियो जग्गा हस्पिटलमा भन्यो उसको पनि यो जग्गा त्यसै लावारिस भएर भयो जग्गा यो संस्था दिएको पक्कै पनि उनको पनि मनमा यो एउटा स्वर्गबाट पनि देख्नेछ भन्ने हिसाबले हामीले दुई भाइको जग्गा यो दिने सङ्कल्प गऱ्यौँ। भने यहाँले पनि यो मानव सेवा आश्रमलाई जुन बिल्डिङ बनिरहेको छ यसलाई कसैले सहयोग गरिदिनु भएकोमा धेरै राम्रो काम हुनेछ र यसलाई सहयोग जति यहाँको इच्छाअनुसार सहयोग गरिदिनु होला भनेर म अनुरोध पनि गर्दछु। नितान्त नेपाली परोपकारी मनहरूको मुठी मुठीको साथ र सहयोगबाट मानव सेवा आश्रम सञ्चालन भइराखेको सन्दर्भमा मानव सेवा आश्रम चितवन शाखाको भवन निर्माणका निम्ति देश विदेशमा रहनुहुने सम्पूर्ण परोपकारी मनहरूलाई यो मानवीय कार्यमा तन मन धनको त्रिवेणीबाट साथ र सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ र हाम्रो सपना छ, हाम्रो लक्ष्य छ 2082 सालभित्रमा हाम्रो देश नेपालमा कुनै पनि व्यक्ति खान नपाएर भोकै र नाङ्गै सडकपेटीमा रहन नपरोस् र अबको 6 वर्षभित्रमा हाम्रो देश नेपाल सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र बनोस्। यो मानवता प्रवर्धन महाअभियानमा यहाँहरू सम्पूर्णले आफ्नो यथास्थानबाट साथ र सहयोग गरिदिनुहुनेछ भन्ने हामीले आशा राख्दै यहाँहरू सम्पूर्णलाई आजको दिनसम्म हामीलाई साथ र सहयोग गर्नुहुने सम्पूर्ण उदार मनादाताहरूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछौँ। धेरै धेरै धन्यवाद, नमस्कार, जय मानवता।